न्युज फर एसियामा हजुरलाई न्यानो अभिवादन तृणमूल कङ्ग्रेस पार्टीबाट युवा नेता सुपेन्द्र प्रधानले दिए राजीनामा जिटिए चुनावले गोर्खाहरूको आकाङ्क्षा पुरा हुँदैन जनाकाङ्क्षाको विरुद्धमा गएर बङ्गाल सरकारले जबरजस्ती जिटिएको चुनाव गराउँछ भने म खुलेर अघि आएर यसको विरोध गर्नेछु प्रजातन्त्रमा जनभावनाको कदर हुनुपर्छ तृणमूल कङ्ग्रेसका युवा नेता सुपेन्द्र प्रधानले यसरी जनाएका छन् गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले लिएको टेकलाई आफ्नो पूर्ण समर्थन जनाएका छन् उनले र आउने दिनमा जिटिएको विरोधमा विमल गुरुङ आमरण अनसन बसेको खण्डमा उनी पनि साथै अनसनमा भाग लिने पनि थप जनाएका छन् जातिलाई सङ्कट पर्दा जहिले पनि अघि आउने साथै यस्ता बगमफुस्रे व्यवस्था फेरि पनि पहाडमा थोपिन्छ भने युवाहरू चुप लागेर बस्नु हुँदैन अब अगाडि आएर यस्ता षड्यन्त्रहरूको विरोध गर्दै हाम्रो मूल मुद्दापट्टि फर्केर जाति उन्मुक्तिको निम्ति सडकमा निस्किनु पर्छ भन्ने आह्वान पनि तिनले गरेका छन् अब शिक्षित जमातहरू अगाडि आउने दिन आएको छ पहाडलाई नेताहरूले खोक्रो बनाइसकेका छन् आफ्नो स्वार्थपूर्तिको निम्ति हाम्रो आमालाई बन्दकी बनाइरहेका छन् अब जति पनि राजनैतिक पार्टीहरू सङ्घ संस्थाहरू मुद्दाप्रति कार्य गर्ने सम्पूर्ण सम्पूर्ण बुद्धिजीवीहरू एक हुनुपर्छ एउटै मञ्चमा आएर जिटिएको खुलेर विरोध गर्नुपर्ने विचार राखेका छन् धन्यवाद